लसो फ्याफुल्ला टासी दिल्ली आदरणीय मेरा प्यारा सम्पूर्ण दर्शक महानुभावहरूमा म लामा राजेन्द्र स्याङबोको तर्फबाट आज घरको तत्त्व ज्योतिष अन्तर्गतको अत्यन्त महत्त्वपूर्ण हामी मेवामा छौँ को कुरा गर्दाखेरि नौवटा मेवाहरू हुने गर्दछ र यो जम्मा साठी वर्ष फेरि साठी वर्ष र साठी वर्ष तिनवटा साठी वर्षमा यो एक फन्डको घुम्छ भने वर्ग चाहिँ साठी वर्गमा एक राउन्ड गर्ने गर्छ आदरणीय दर्शक महानुभावहरू यो मेवाको अत्यन्त महत्त्व छ यसले हामी कति तल घरहरू कति तलाको रङ कस्तो रङको प्रयोग गर्ने दिशाहरूदेखि मृत्यु ज्योतिषहरू लगायत हाम्रो जीवनका अत्यन्त महत्त्वपूर्ण कुराहरू मेवाबाट हामीले हेर्ने गर्छौँ पूर्वजन्म के थियो पुनर्जन्म के थियो रोग र खड्को ग्रह दशाहरू र विवाह सम्बन्धी पनि यसबाट हेर्ने गर्छौँ र आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु आजको मेवा तिनको बारेमा हामी चर्चा गर्नेछौँ आदरणीय महानुभावहरू दर्शक महानुभावहरू चाँडै नै मेरो तत्त्व ज्योतिषको यस सम्बन्धी मेवा पार्खा दर्गु लोगमेन राशि दशाहरू त्यसै गरी नक्षत्रहरू योगहरू करणहरू पञ्चाङ्गहरू लगायत कोठी ज्ञान सपना ज्योतिष विवाह ज्योतिष मृत्यु ज्योतिष जन्म ज्योतिष रोग ज्योतिष ग्रह ज्योतिष लगायत हरेक ज्योतिष सम्बन्धी सरल नेपाली भाषामा किताब पनि चाँडै आउँदैछ चा। र यसको लागि चाहिँ यो धेरै ठुलो किताब बनिने हुँदा तपाईँहरूले आर्थिक सहयोग पनि गरेर चाँडो त्यो प्रकाशनको लागि चाहिँ यो भिडियो हेरेर सहयोग गर्न सक्नुहुनेछ र यहाँहरूलाई जुन किताबले चाहिँ घर घडेरीदेखि वास्तुदेखि विभिन्न हरेक समस्याको समाधान र जन्तरहरू बनाउने लगायत मन्त्र हिलिङ जस्ता हरेक मानिसलाई अति आवश्यक हुने कि कुराहरू चाहिँ त्यसमा मैले समावेश गरेको छु र यहाँहरूले प्रतिक्रिया पनि दिनुहोला र चाँडै नै यो किताब चाहिँ जुन लेखन कार्य चाहिँ सकिँदैछ त्यसै गरी आदरणीय दर्शक बाबुहरू त्यसको लागि मैले मेरो नम्बर अन्ठानब्बे जिरो त्रिपन्न त्रिपन्न तिन सय पैँतालिसमा चाहिँ यहाँहरूले यी सेवा मार्फत पनि सहयोग गर्नु सक्नुहुनेछ र हामीले पाँच हजारभन्दा माथि यहाँहरूले दान त्यो प्रकाशन धर्मदान गर्नुभएकोमा चाहिँ हामीले नाम तपाईँलाई किताबमा समावेश गर्ने पनि जानकारी गराउँदै त्यो रकमले चाहिँ हामीले गुम्बाहरूलाई र हाम्रो लोपडालाई केही आर्थिक सहयोग पनि गर्ने उद्देश्यसहित आजको तेस्रो मेवाको बारेमा छलफल गरौँ तेस्रो मेवा सुम थिङ भनेर भनिन्छ भने सुम भनेको तिन थिङ्का भनेको चाहिँ निलो तेस्रो मेवा चाहिँ निलो हो आदरणीय दर्शक मान बाबु मेवा तिनको रङ निलो जसको मेवा तिन पर्छ यहाँहरू सबैको निलो रङ चाहिँ भाग्यशाली रङ हो जल तत्त्व चाहिँ यहाँको त्यस हिसाबले जल तत्त्व पर्ने गर्दछ र दिशा चाहिँ पूर्व दिशा राम्रा हुन्छन् यस मेवामा जन्मेका मानिसहरूको पहिलो जुनी चाहिँ पातलको नाक नाग्लोकबाट आएका थिए त्यसपछि हात्ती भयो अनि राक्षसको जन्म भयो त्यसरी लिँदै अनि अहिले मनुष्यको जन्म धारण गरेको गर हो भनिन्छ भने बलवान हुन्छन् मेवातिनमा जन्मेका व्यक्तिहरू ज्यादै सुत्न र आराम गर्न निखालका हुन्छन् विलासी हुन्छन् भोगविलासमा रमाउने हुन्छ त्यसै गरी खाना खाइरहे रहने असुँदो बानी पनि हुन्छ खाइरहने खाइरहने कुनै कुराहरू खाइरहने खाले बानी हुन्छ एकछिन पछाडि पनि पायो भने खाइरहने खाना नलगायत अन्य कुराहरू थोरै थोरै भने खाइरहने उनीहरूको बानी हुन्छ त्यो चाहिँ वास्तवमा असुहाउँदो बानी हो भनेर बताइएको छ अलिक ज्यादै धैर्यवान हुन्छन् धैर्यता गर्ने हुन्छन् तर रिस बढी उठ्ने पनि हुनसक्छ मेवातिरमा जन्मेका मान्छेहरू रिसा स्वभावका क्रोधी टाइपको नि हुनसक्छ मानसिक कमजोर हुनसक्छ भने थरी थरीको रोगले सताइने हुनसक्छ उनीहरूलाई बढी सोच गर्ने बढी चिन्ता गर्ने पिर गर्ने खाले हुन्छन् भनेर बताइएको छ स्त्री जातिमा बढी दुःख बाधाहरूको सामना गर्दछ मेवा तिनमा जन्मेका छोरी मान्छेहरूले बढीभन्दा बढी दुःख ब्या बाधाहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ जीवनकालमा तिनवटा मुख्य बाधाहरू तिन पटक आउने गर्दछ भने पचास वर्षको उमेरमा निकै ठुलो विविमले सताउनेछ पचास वर्षको उमेरमा कि विरामै हुन्छ कि ग्रहदशा चल्छ कि आपतकालीन अवस्थाहरू कष्टदायक अशुभ अवस्थाहरू आउनेछ यिनीहरूको अर्को जन्ममा गाई हुनेछ त्यसपछि हात्ती हुनेछ र पशु पन्छीको रूपमा चाहिँ जन्म धारण गर्नेछ यानि कि पशुलोकमा जन्म धारण गर्ने हुन्छ त्यसलाई प्रमाणित गर्नका लागि यी रिसा छन् ज्यादै धैर्यवान पनि छन् बाधाहरू बढी आउँछ बढी सुत्न मन पराउँछ खाइरहने हुन्छ र अर्को जन्म र यो पूर्व जन्मका यी कुराहरू कसरी प्रमाणित गर्दछ भन्ने कुरामा चाहिँ उनीहरूको कोखा एरियामा यस्तोको एरियामा अनि करङमा काँधमा हात र नितम्ब भनेको थाइ चाख एरियामा र गुप्ताङ्ग एरियामा कि कोठी कि धब्बा अथवा जन्मचिन्हहरू चाहिँ हुन्छ भनेर चाहिँ बताइएको छ त्यसै गरी यसबाट बच्न अब यी अहिलेको नराम्रो जन्महरूबाट पशुको जीवनबाट छुटकारा पाउने भने चाहिँ वज्रशत्व अथवा दोर्जे श्याम्पाको जुन चाहिँ पाप देशना गर्ने पापहरूलाई प्रायजित गर्ने देउता चाहिँ वज्रसत्व हो दुर्जे श्याम्पा हो उहाँको सक्दा मूर्ति स्थापना गर्ने त्यति सकेन भने थाङ्का स्थापना गरेर त्यो त गर्न सकिन्छ अनि ओम वज्र सतो हुङ अब लामो मन्त्र चाहिँ सय एउटा मन्त्रहरू छन् तर छोटो मन्त्र चाहिँ यो ओम वज्र सो हुङ भन्ने मन्त्र चाहिँ कम्तीमा दस हजार पटक होइन जीवनमा धेरै नसकिन् दस हजार मन्त्र जपेको छ भने यदि गरेमा पश्चिम दिशामा धनी परिवारमा जन्म लिनेछ ती पशुको जीवनबाट छुटकारा पाएर चाहिँ पश्चिम दिशामा एउटा धनी परिवारमा जन्म धारण गर्नेछ फोहोरी स्थान र खराब आचरण भएको स्थानबाट अलग बस्नुपर्छ अलिक डिपहरू बढी हुने यो चाहिँ नौरान गर्दाखेरि जप्ने मन्त्र ठुई खाँदाखेरि जप्ने मन्त्र ओङ दिनुभन्दा अगाडि जप्ने मन्त्र र हरेक बिरामीलाई जप्ने मन्त्र पनि भएको कारणले मेवातिरमा जन्मिएको मान्छेहरूलाई चाहिँ बढी डिप हुने अशुद्धताले छुने भएको कारणले फोहोरी स्थानहरूबाट र खराब आचरण भएको साथीहरू र स्थानबाट चाहिँ अलग रहनुपर्ने हुन्छ वासस्थान दुई स्थान सक्छ होइन बासस्थान भनेको जन्मेको ठाउँबाट ऊ बसै सर्ने अवश्य हुन्छ र त्यसबाट पनि अर्को ठाउँ पनि सर्न सक्ने सम्भावना प्रबल हुने हुन्छ भने निलो रङको कपडा सधैँ लगाइरहनुपर्छ निलो रङको आकाशे रङको कपडा सधैँ लगायो भने भित्री कपडा भन्दै लगायो भने नि उसलाई फलिफाप हुन्छ र निलो रङको गाडीहरू स्कुटरहरू र घरको कोठाहरू पनि निलो लगायो भने उसलाई राम्रो हुन्छ जीवनकालमा मुख्य दशाहरू एउटा तेह्र वर्षमा ठुलो दशा अठार वर्षमा तिस वर्षमा छत्तिस वर्षमा बाहन्न वर्षमा छैसठी वर्षमा सत्तरी वर्षमा र असी वर्षमा निकै ठुलो दशा ग्रह तथा अनिष्टले सताउने छ र स्वास्थ्य देउता चाहिँ वज्रसत्व हुन् भने अधिकार देउता चुक्दर नाम ग्यालमा अर्थात् जागिरहरू खानु पर्यो राम्रो जपहरू गर्नु पऱ्यो भने चुक्त नाम गालमालाई जप्नु पर्छ र आयु देउता चाहिँ मन्जुश्री आयु बढाउने देउता चाहिँ महामन्जुश्री हुन् र दैनिक मानेमा यी तिनवटा देउताहरूको पूजा आराधना र छोपा छुमी गर्न सकेमा हरेक मेवातिनमा जन्मेका मान्छेहरूको जीवन चाहिँ सफल हुन्छ त्यसकारण आदरणीय दर्शक महानुभावहरू तपाईँ पहिलोचोटि मेरो युट्युबलाई हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै म आजको यस मेवा तिनबाट ओजेल लिन चाहन्छु यहाँहरूको दिन सुगमय रहोस् भवतु सरमङ्गलम लासो ख्याफुल्ला थुसिसे